नमस्कार साथीहरू, म तपाईहरुकै लेखक प्रशिक्षक कैलाश ढकाल। विभिन्न तहको लोकसेवा तयारी गरेर बस्ने साथीहरुको लागि आज म प्रॉफिट एन्ड लसको टाइप 4 एन आर्टिकल सोल्ड एट 2 डिफरेंट सेलिङ प्राइसेस यो टाइपका प्रश्नहरू सजिलो भन्दा सजिलोसँग कसरी समाधान गर्ने त्यो ट्रिक्स लिएर यहाँ उपस्थित भएको छु। ध्यान दिनुपर्ने कुरा के छ भने कुनै एउटा वस्तु हेर्नुस्, कुनै एउटा वस्तु मैले खरिद गर्दाखेरि है कुनै एउटा वस्तु मैले खरिद गर्दाखेरि मेरो लागि के हुन्छ, सीपी सेम रहन्छ। अब मिस्टर एक्स र मिस्टर वाई दुईजना मान्छेलाई मैले त्यो वस्तु बेच्नु पर्यो। त्यो वस्तु मैले केही संख्यामा किनेको थिएँ, ठीक छ। मिस्टर एक्स र मिस्टर वाईलाई बेच्नु पर्यो। अब मिस्टर एक्स मेरो चिन्जानको भएदेखि म के गर्छु, उसलाई कम फाइदा खाएर बेच्छु हैन। अथवा मैले अब कोही मिस्टर वाईलाई के गर्न सक्छु, अलिकति बढी फाइदा खाएर बेच्न सक्छु। भन्नुको मतलब कुनै एउटा वस्तु हेर्नुस् है, कुनै एउटा वस्तुको सीपी के हुन्छ, सेम रहन्छ भनेदेखि त्यसलाई के गर्न सकिन्छ, विविध फरक फरक मूल्यहरुमा के गर्न सकिन्छ, बिक्री गर्न सकिन्छ। अब त्यो मोडलका प्रश्नहरु हेर्नुस् यहाँ कसरी समाधान गर्न सकिन्छ ट्रिक्समा बताउँछु। पहिला प्रश्न हेरौँ है। 1 नम्बरमा एउटा पसलले ल ध्यान दिनुहोस् है। यहाँ प्रश्नले के भन्यो, एउटा पसलले कुनै वस्तु रु 6000 मा बेच्दा उसलाई के हुन्छ, 20% नाफा हुन्छ, ठीक छ। 24% नाफा कमाउन उसले त्यो वस्तु कतिमा बिक्री गर्नुपर्छ भनेर प्रश्न सोध्यो। भनेपछि हामी के गर्छौं, यो टाइपको प्रश्नलाई सीपी के गर्छौं, 100 मान्छौं। हेर्नुस् है, सीपी के गरियो, 100। पहिलो केसमा के भएको छ हेर्नुस् त, 20% नाफामा बेच्दाखेरि 100 मा किनेको वस्तु 20% नाफा खाएर बेच्दाखेरि कतिमा बेच्नु पर्यो, 120 मा बेच्नु पर्यो। यो भनेको हाम्रो SP1 भयो, ठीक छ। 24% नाफा कमाउन भनेपछि हेर्नुस् है, 100 मा किनेको वस्तु हैन 24% नाफा कमाउनको लागि त के गर्नु पर्यो, 124 रुपैयाँमा बेच्नु पर्यो नि त। यो चाहिँ हाम्रो के भयो, SP2 भयो। अब प्रश्नले के भनेको छ हेर्नुस् त, 6000 मा बेच्दा 20% नाफा हुन्छ भनेपछि 6000 मा बेच्दा भनेपछि यो के भयो, SP1 भयो, ठीक छ। SP1 भनेको हाम्रो के छ, 120 युनिट्स छ। हेर्नुस् है, 120 युनिट्स छ। यो भनेको के भयो त, 6000 भयो, ठीक छ। भनेपछि अब 1 युनिटको भ्यालु निकालौं। 1 युनिटको भ्यालु भनेको त तपाईको 6000 बाइ के भयो, 120, 00 क्यान्सल, 12 पंचे 60 भनेपछि 50 भयो। 1 युनिटको भ्यालु 50 आयो। 24% नाफामा बेच्नको लागि हेर्नुस् है, 24% नाफामा बेच्नको लागि कति एसपीमा बेच्नु पर्यो, 124 युनिटमा बेच्नु पर्यो नि हैन। भनेपछि 124 युनिट्सको भ्यालु कति हुन्छ, 124 इन्टु 1 युनिट, 124 इन्टु 1 युनिट। अब हामी यसलाई के गर्छौं, क्याल्कुलेसन सजिलो बनाउनलाई यसलाई के गरौँ, 100 बनाऊ हैन। यसलाई 100 बनाउनको लागि यसलाई इन्टु 2 गर्ने भने यसलाई के गर्नु पर्यो, डिभाइड बाइ 2। यो पुरै ब्यालेन्स गर्नलाई त भनेपछि यसलाई डिभाइड बाइ 2 गर्दाखेरि तपाईको कति हुने भयो, 2 छका 2 हो 62 इन्टु 100। यति गर्दाखेरि के भयो त, 62 100 हो। ध्यान दिनु होला, 20% नाफामा बेच्दा के भएको छ, विक्रय मूल्य 6000 भएको छ। हेर्नुस् है, भनेपछि 20% नाफामा बेच्दा 120 युनिट भयो। 120 युनिटको भ्यालु 6000 भनेपछि 1 युनिटको भ्यालु के आयो, 50 आयो। 1 युनिटको भ्यालु 50 छ भने
24% नाफा कमाउन त एसपी कति 124 युनिटमा बेच्नुपर्छ भनेपछि 124 युनिटको भ्यालु 124 इन्टु 1 युनिटको भ्यालु भनेको त के छ 50 रुपियाँ छ। त्यति गर्दाखेरि रु 62 सय चाहिँ हाम्रो के हुन आयो त उत्तर हुन आयो। त्यसै गरी अर्को हेरौँ। दुई नम्बरमा एउटा घडीलाई रु 450 मा बेच्दा हेर्नुहोस् है, एउटा घडीलाई रु 450 मा बेच्दा कुनै मानिसलाई हेर्नुहोस् है, एउटा घडीलाई रु 450 मा बेच्दा कुनै मानिसलाई 25% नोक्सान हुन्छ। हेर्नुहोस् है, एउटा घडीलाई रु 450 मा बेच्दा के हुन्छ 25% नोक्सान हुन्छ। उक्त घडीलाई कतिमा बिक्री गर्दा के हुन्छ 50% नाफा हुन्छ। त्यसको लागि हेरौँ, रु 700 बीमा रु 900 सीमा 950 र डीमा चाहिँ के छ 1000। मान्छेहरू एउटा घडीलाई 450 मा बेच्दा 25% नोक्सान भयो भनेपछि अब 50% नाफा कमाउन त्यो घडीलाई कतिमा बेच्नुपर्छ सोध्यो भनेपछि यो प्रश्नमा पनि सीपीलाई के गरौँ 100 मानौँ। पहिलो केसमा के भएको छ हेर्नुहोस् त 25% नोक्सानमा बेच्ने हो भने 100 मा किनेको वस्तुलाई 25% नोक्सानमा बेच्ने हो भने के हुन्छ 75 मा बेचेको हुनु पर्यो नि। त्यसको लागि SP1 भनेको के भयो 75 भयो। अब हेर्नुहोस् 50% नाफा गर्न कतिमा बेच्नुपर्छ भनेको छ नि त हैन। भनेपछि 50% नाफा गर्नको लागि त 100 मा किनेको वस्तुलाई 50% नाफामा बिक्री गर्नको लागि त 150 मा बेच्नु पर्यो। यो 150 युनिट चाहिँ हाम्रो के भयो सेलिङ प्राइस 2 भयो। अब हेर्नुहोस् हामीलाई के दिएको छ 450 मा बेच्दा के भएको छ 25% नोक्सान भएको छ नि त हैन। भनेपछि अब 25% नोक्सान हुँदाको एसपी भनेको के भयो 75 युनिट भयो। ठीक छ 75 युनिट्स भयो। यो 75 युनिट्सको भ्यालु चाहिँ के भयो त 450 भयो। भनेपछि अब 1 युनिटको भ्यालु हेर्नुहोस् है 1 युनिटको भ्यालु तपाईँको के हुनु पर्यो 450 बाई के हुनु पर्यो 75 हुनु पर्यो। ठीक छ 450 बाई 75 हुनु पर्यो। अब 1 युनिटको भ्यालु आयो। तर हामीलाई के छ 50% नाफा हुनको लागि कतिमा बिक्री गर्नुपर्छ भनेको छ। हेर्नुहोस् त 50% नाफा हुनको लागि त्यो वस्तुलाई के 150 युनिटमा बिक्री गर्नु पर्यो। भनेपछि 150 युनिट्स भनेको त 150 इन्टु 1 युनिट 1 युनिटको भ्यालु भनेको त 450 बाई के भयो 75 भयो। 75 दुना 150 450 दुना 900 भनेपछि 900 मा के गर्नु पर्यो बिक्री गर्नु पर्यो। कति नाफा कमाउनु 50% नाफा कमाउनु। ध्यान दिनु होला कुनै एउटा वस्तुको लागि सीपी सेम हुने भएकोले गर्दाखेरि सीपी 100 मानियो। पहिलो केसमा 25% घाटामा बेच्नु पर्यो। त्यसको लागि के हुनु पर्यो 75 मा बेच्नु पर्यो। दोस्रो केसमा 50% नाफामा बेच्नु पर्यो। त्यसको लागि 100 मा किनेको वस्तु 50% नाफा खाएर बेच्दा 150 युनिट हुन्छ। अब हामीलाई 50% नाफाको इक्विभ्यालेन्ट हुने के निकाल्नु पर्यो सेलिङ प्राइस निकाल्नु पर्यो। त्यो भनेको 150 युनिटको भ्यालु 900 आयो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो सही उत्तर 900 अप्सन बी करेक्ट भयो। र तेस्रो प्रश्न हेर्छौँ हामी।
ल हेर्नुहोस् है के भयो यहाँ प्रश्नले के भन्यो पुण्य प्रसाद ढकालले एउटा खसी 7% नोक्सानमा बेच्यो। यदि उसले 9% नाफामा बेच्न सकेको भए उसलाई पहिलाभन्दा रु 64 ज्यादा प्राप्त हुन्थ्यो भने उक्त खसीको क्रय मूल्य कति हो निकाल्नुहोस् भन्यो भनेपछि हेरौँ हामी सिपीलाई मानौँ 100। पहिलो केसमा के गर्यो उसले 7% नोक्सान खाएर बेच्यो भने 100 मा 7 घटाउँदाखेरि 93 हुन्छ। यो चाहिँ उसको के भयो त SP1 भयो। ठिक छ। अब 9% नाफा गर्न सकेको भए हेर्नुहोस् है दोस्रो केसमा 9% नाफा गर्न सकेको भए त उसले के गर्नु पर्थ्यो 109 युनिटमा बेच्नु पर्थ्यो। यो SP2 भयो भनेपछि अब हेर्नुहोस् हामीलाई के भनेको छ प्रश्नले हेर्नुहोस् त 7% नोक्सानको सट्टा हेर्नुहोस् है 7% नोक्सानको सट्टा 9% नाफामा बेच्न हेर्नुहोस् है 7% नोक्सानको सट्टा 7% नोक्सानको सट्टा 9% नाफामा बेच्न सकेको भए 64 ज्यादा प्राप्त हुन्थ्यो भन्नुको मतलब 109 माइनस यो 93 युनिट छ नि यो भनेको कति दियो त 64 दियो। अब हेर्नुहोस् 93 बाट 7 र 9 16 109 हुँदाखेरि भनेपछि 16 युनिट्सको भ्यालु के भयो 64 भयो भनेपछि 1 युनिटको भ्यालु 64 बाई 16 भनेपछि 16 खोज्दा 64 4 भयो भनेपछि हेर्नुहोस् अब निकाल्नुपर्ने क्रय मूल्य सिपी भनेको 100 छ भनेपछि 100 युनिट्स भनेको त 100 × 4 अर्थात् 400 चाहिँ के भयो सिपी भयो। ध्यान दिनु होला यहाँ के भनेको छ 7% नोक्सानको सट्टा 9% नाफामा बेच्न सकेको भए 64 ज्यादा प्राप्त हुन्थ्यो भनेको छ। भन्नुको मतलब हेर्नुहोस् त हाम्रो 109 93 को सट्टा 109 युनिटमा बेच्न सक्दाखेरि रु 64 बराबरको नाफा हुने रहेछ भन्ने कुरा चाहिँ यहाँ थाहा भयो। र साथीहरू यो मोडलका प्रश्नहरू सल्भ गर्नको लागि मेरो ट्रिक्स कस्तो लाग्यो यो ट्रिक्स राम्रो लाग्यो भने यस्ता थुप्रै ट्रिक्सहरू कभर गर्ने गरी अल्टिमेट आइक्यू नामक पुस्तक बजारमा हामीले निकालिसकेका छौँ। त्यो अल्टिमेट आइक्यू पुस्तक लिएर पनि तपाईँ पढ्न सक्नुहुन्छ। मैले अपलोड गरेको यस्तो भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँ समक्ष आइपुगोस् त्यसको लागि चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटन दबाउन नबिर्सिनु होला। यस्तो भिडियो लिएर फेरि पनि आउने नै छु। हवस् त नमस्कार।